र देशको नाम अगाडि बढाउनु भएको छ र उहाँहरूको प्रेरक व्यक्तित्वले हामी सबैलाई प्रेरणा जनताको लागि केही गर्ने प्रेरणा दिइरहेको छ। अहिले तपाईँहरूको सद्भाव विशेष गरी प्रधानमन्त्रीजीको सद्भाव जो मेरो पार्टी र तपाईँहरूको श्रेय जो मेरो पार्टीको तरफ छ मेरो तरफ छ विशेष गरी त्यसको लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्दछु। यसको साथसाथै यो 14 महाधिवेशनको शुभ अवसरमा तपाईँहरूलाई हार्दिक शुभकामना। जसरी देवताहरू समुद्र मन्थन गरेर रत्न प्राप्त गरेका थिए, तपाईँहरू पनि जनमन्थन गरेर ऊर्जा प्राप्त गरी शक्तिशाली भएर यहाँ आउनुभएको छ र तपाईँहरूबाट हामी सबैलाई यो देशलाई पनि ठुलो आशा र उम्मिद छ। तर अहिले पार्टी सिस्टममा पार्टीले सरकार बनाउँछ, तर यदि पार्टीमा स्थिरता छैन भने सरकारमा पनि स्थिरता रहँदैन। हुन त संसारमा कुनै चिज सधैँको लागि पर्मानेन्ट अस्थायी हुँदैन, परिवर्तन भइरहेको नै हुन्छ। तर सरकारमा स्थिरता नरहँदा सरकारको जुन अङ्गहरू हुन्छ त्यो पनि प्रभावित भइहाल्छ। अहिले हाम्रो देशमा संसद राम्ररी काम गरिरहेको छैन, संसदको बैठक हुँदाहुँदै पनि त्यसले कुनै काम दिने अवस्थामा संसद अवस्थामा छैन। त्यस्तै अदालत सर्वोच्च अदालतको पनि त्यही अवस्था छ। बेन्च र बारमा विवाद उठ्ने गर्दा जनताले पाउनुपर्ने जुन सेवा छ, जनताले पाउनुपर्ने जुन न्याय छ, त्यो पनि त्यसमा असर परिरहेको छ। जसले जुन अदालतले हामी सबैलाई न्याय दिने हो, हाम्रो विवादको छिनोफान गर्ने हो, आज आफ्नै विवादमा चाहिँ फँसेको देखिन्छ। यो अवस्था अहिले चाहिँ हाम्रो देशको छ। यसमा चाहिँ जो दुनियाँको छिनोफानो गर्ने सर्वोच्चले आफै मिलेर चाहिँ यो विवादको छिनोफानो गर्ने देखिन्छ। अरूले चाहिँ अदालत स्वतन्त्र हुन्छ, त्यसमा अरूले इन्टरभेन्सन हस्तक्षेप गर्न पनि मिल्दैन। अब अरू विषयतिर जहाँसम्म हामी आफ्नो विषयतर्फ आउन चाहन्छौँ, केही भन्न चाहन्छौँ, तपाईँहरूसँग निवेदन गर्न चाहन्छौँ। हामीहरू चाहिँ हाम्रो असन्तुष्टि वर्तमान संविधानसँग चाहिँ रहँदै आएको छ र अहिले पनि हाम्रो असन्तुष्टि कायमै छ। यो संविधानको थर्वट मधेसमा चाहिँ जब मसौदा सार्वजनिक गरिएको थियो त्यसै बेलादेखि चाहिँ यहाँ चाहिँ असन्तुष्टि प्रकट हुन थाल्यो र अन्तमा चाहिँ आन्दोलनको चाहिँ रूप लियो। जब थर्वट आन्दोलन यसको विरोधमा हुँदा, त्यहाँ जाति हुँदा चाहिँ उनको समर्थनमा चाहिँ संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले हामी सबै पुरै मधेसमा थर्वट मधेसमा चाहिँ हामीले शान्तिपूर्ण आन्दोलन गर्यो। तर हाम्रो सामना गोली र बन्दुक लाठीबाट हुन थाल्यो र जसले गर्दा धेरै नोक्सानी जनधनको नोक्सानी मधेसमा र थर्वटमा भएको छ। अहिले पनि हाम्रा नेता साथीहरू जेलमा छन्, अहिले पनि हाम्रा नेता साथीहरू तारिखमा छन् र अझै पनि धेरै जेलमा छन्। हाम्रा चाहिँ सांसद जो कि भारी मतले विजय प्राप्त गरेका छन्, रेशम चौधरी, त्यो पनि टिकापुरको घटनामा चाहिँ जेलमा छन् र उनको मुद्दा सर्वोच्च अदालतमा चलिरहेको छ। त्यस्तै मौतरीमा पनि त्यस्तै घटना भएको छ र त्यहाँ पनि दर्जनौँको संख्यामा चाहिँ सबैभन्दा बढी त्यही मुद्दा परेको थियो, त्यहाँको
छियानवे जना माथी चाहे मुद्दा त्यहाँ परेको छ, जसमा कि तीन जना अझै पनि जेलमा छन् र टिकापुरमा पनि जेलमा छँदैछन् भने, र हाम्रा साथीहरू जस्तै अभिराम शर्मा जो कि पूर्व राज्य मन्त्री तथा अहिले पनि प्रदेश सभाका सदस्य छन्, त्यस्तै त्यहाँका जलेश्वरका मेयर रामशंकर मिश्र र अस्पताल विकास समितिका अध्यक्ष सुरेश पाण्डे इत्यादि सबै तारिखमा छन्। त म केपी ओलीजीलाई जो यहाँ हुनुहुन्छ, सामान्य केपी ओलीजीलाई त म धन्यवाद दिन चाहन्छु कि 139 जना उहाँबाट मुक्त भएको छ, तर अहिले पनि हामी चाहिँ हाम्रो समस्या छँदैछ, त्यो समस्याको सम्बोधन हामी चाहन्छौँ। कुनै पनि आन्दोलनलाई कुनै पनि क्रान्तिलाई चाहिँ दबाएर त्यसको चाहिँ सम्बोधन हुँदैन, त्यसैले यो जुन बाँकी छ त्यो त्यसको सम्बोधन हुनुपर्छ, होइन भने ज्वालामुखी जस्तै विस्फोट हुन्छ र हामी फेरि सडकमा उतर्न बाध्य हुन्छौँ 200 लाखको रूपमा, र यस्तो नहोस् भने म आग्रह र निवेदन गर्दै तपाईँहरूसँग चाहिँ बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल, जय मधेस।